हेलो साथीहरु, आज चाहिँ बियाम थिमराङ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। फेरि आज मैले मेरो आज बेलुकाको समयमा एउटा सानो भिडियो बनाइरहेको छु, लगभग 4-5 मिनट जतिको। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। बेलुका चाहिँ बाख्रालाई थुन्ने बेला र थुन्नु भन्दा अगाडि यसरी यस प्रकारले घाँस लगाइन्छ। यस प्रकारले घाँस लगाएको बाख्रा चाहिँ एकदम सन्तुष्टि र फटाउँछ। अब यो दिनभरि नै यो घाँस लगाएर अघाइसकेको यो पाठहरू, तर पनि अहिले बेलुका चाहिँ यसलाई अब बास बस्ने बेला चाहिँ यसलाई अब घाँस लगाइरहेको अवस्था छ यो पाठहरूलाई। अनि यहाँ ऊ त्यो बोकालाई पनि ठुलो यहाँनिर यसको बोकालाई पनि घाँस लगाइरहेको छ यो यसरी। अनि यसलाई पुरै घाँस खाइरहेको छ यसले पनि। अनि अब प्लस यता यो यहाँ यो पाठहरू, अब यो ठुल्ठुलो माउहरूलाई पनि हामीले घाँस लगाउने गरेको छ। अब माउहरू चाहिँ यता छ, फेरि यता छ माउहरू चाहिँ। अब यो धेरै माउहरू भएको ठाउँमा यो घाँसहरू खान म जाँदैछु लगभग। अब यो भिडियोलाई मैले मेरो युट्युब च्यानलमा अगाडि बढाएको छु। यसरी यो ठुल्ठुलो माउहरूलाई पनि बेलुका चाहिँ यसरी घाँस लगाइन्छ। यो घाँसै एकदम मिलाएर बेग्लै बेग्लै तरिकाले लगाइन्छ यो घाँसहरू। अनि अब कोही हान्ने एकतिर, अब कोही ठुलो एकतिर, कोही सानो एकतिर, अनि यस प्रकारले घाँसहरू लगाइन्छ। यसलाई यहाँ पानी राखिदिएको छ, अब यहाँ घाँस खान्छ अनि यसले अड्काएर पानी खान्छ होइन। एकदम यो पाठहरू एकदम सलिड राम्रो पाठहरू छ, यो क्वालिटीको पाठहरू तिनीहरू चाहिँ है एकदम क्वालिटीको पाठहरू। अनि यो घाँसको नाम चाहिँ कुम्बी हो। यो चाहिँ एक प्रकारले यो उसको चाहिँ ठुलो रुख हुन्छ, एकदम प्रोटिन चाहिँ एकदम पौष्टिक घाँस यो चाहिँ है। अनि यो समग्रमा सम्पूर्ण यो भएको बाख्रालाई घाँस लगाइन्छ। तर यो बाख्राहरूले आधी बाख्रा मात्रै, आधी जस्तो बाख्राहरू चाहिँ खोइदिएको छ, आधीले चाहिँ घाँस खाइरहेको आएको छ। तर यहाँ चाहिँ फाल्टो फाल्टै कटेचारमा घाँस लगाउने गरेको छ। अझ यो मेरो फर्म चाहिँ बाख्राहरू अलिक बलियो भएको आएको छ। धेरै समयपछि अझ बाख्रा अलिकति यो बलियो भएको, यति टाइममा यो टाइममा चाहिँ बाख्रा अत्याधिक बलियो हुन्छ होइन। यो चाहिँ एकदम बाख्रालाई कम्फर्टेबल मौसम हो। यो बाख्रा बलियो हुने मौसम चाहिँ फागुनदेखि असारसम्म र अनि तपाईँको के अरे असोजबाट मङ्सिर पुससम्म चाहिँ बाख्राहरू चाहिँ अत्याधिक मात्रामा बलियो हुन्छ, किनकि घाँसको पनि क्षमता राम्रो हुन्छ, अलिकति छिपिसकेको हुन्छ अहिले। अनि अब यो घाँसहरू पात झर्ने बेला भइसकेको छ, अनि अब यसमा चाहिँ एकदम प्रोटिन घाँसहरू छ है। यो चाहिँ अब अर्को मतलब साइडमा हो, राम्रो छ यो एकदम। यो बाख्राहरू चाहिँ लोकल बाख्राहरू, एकदम क्वालिटीको बाख्राहरू है, एकदम सलिड छ बाख्राहरू। अनि मैले यो बाख्राहरू बेच्ने भनेर धेरै पहिलेबाट मेरो युट्युब च्यानल मार्फतबाट मैले विज्ञापन गरेको थिएँ, तर मैले बाख्रा त्यति धेरै बेच्न सकिनँ। 10-12 माउ चाहिँ भर्खर बेचेँ। अझै पनि मसँग यो खालको क्वालिटीको बाख्राहरू 20-25 माउ चाहिँ मैले बेच्छु, आधी 50% चाहिँ यो माउ चाहिँ मैले अब जसरी पनि बेच्नुपर्ने अवस्था छ। तर यति बेलाको अवस्थामा चाहिँ बाख्रामा चाहिँ एकदम बन्दी छ, बाख्रा चाहिँ बिक्री भइरहेको अवस्था छैन। यो वर्षभन्दा बितेको वर्षभन्दा यो वर्ष चाहिँ बाख्राको बजार पनि छैन अहिले, बितेको वर्षको भन्दा अहिले चाहिँ कम रेट र कम मूल्यमा चाहिँ बाख्राहरू चाहिँ मैले अहिले बेचिरहेको छु। किनकि अहिले बाख्राको छैन, दरेट छैन, अहिले बजार छैन, अहिले बाख्राको एकदम न्यून मूल्य छ। र बाख्रामा चाहिँ अहिले पनि लगभग बाख्रा फर्म गर्नेहरूले र मैले चाहिँ अहिले यो बाख्राहरू चाहिँ लगभग मेरो विचारमा चाहिँ अहिले त्यति ठुलो फाइदामा छैन। तर पनि यो बाख्रा चाहिँ सुँगुरहरूभन्दा चाहिँ धेरै ठुलो इन्कममा फाइदामा छ, किनकि यसलाई चाहिँ अब
त्यति धेरै दानाहरू पनि खुवाउनु पर्दैन, प्रोटिन दानाहरू पनि यसलाई चाहिँ तपाईँको के अरे यो पोषक दानाहरू खुवाउनु पर्दैन है यो बाख्रालाई चाहिँ। यो लोकल घरेलु मकैहरू अनि चोकरहरू सामान्य नै भइहाल्छ यिनीहरूलाई चाहिँ, केही फरक पर्दैन यिनीहरूलाई। त्यो चाहिँ बाख्रा चाहिँ अत्याधिक मात्रामा यसलाई चाहिँ एकदम पेल्नु पर्ने चाहिँ बाख्रालाई, सबैभन्दा दानाभन्दा पनि यसलाई पेल्नु पर्ने चाहिँ घाँस हो। घाँस हामीले बाख्रालाई पेल्नु सकेनौँ भने चाहिँ हामीलाई चाहिँ एकदम ठुलो घाटा हुन्छ। यो सन्तुष्ट हुँदा चाहिँ घाँसै खाएर प्रायः यसलाई यो भुइँको यो तपाईँको के अरे फड घाँसभन्दा पनि डाले घाँसमा चाहिँ यो बाख्रालाई चाहिँ के अरे दरिलो बनाउने क्षमता हुन्छ। तर त्यति यो तपाईँको डाले घाँसले बाख्रा चाहिँ तपाईँको बलियो हुँदैन, तर पनि रोगसँग लड्ने क्षमता चाहिँ अत्याधिक मात्रामा यो बाख्राको हुन्छ है। त्यसैले डाले घाँसको आवश्यक छ, यो आवश्यकको कारण चाहिँ डाले घाँस तपाईँहरूले लाउने गर्नुपर्छ बाख्रा पालन विद्रोहले। र मेरो यो बाख्रा पालनको यो आजको यो बेलुकाको यो मेरो यो रोचक भिडियो चाहिँ तपाईँहरूसँग चाहिँ मैले अहिले यो देखिरहेको आउँदो छ। यो भिडियो एकदम है हेर्दामा एकदम राम्रो छ, जति भिडियो हेर्दामा राम्रो छ होइन, इन्कममा पनि त्यति ठुलो घाटा छैन, ठिकै छ। साधारण तरिकाले चाहिँ यो सिम्पल र साधारण जीवन चाहिँ यसले यस जिउन सकिन्छ। योबाट चाहिँ ठुलो सपनाहरू चाहिँ होइन सानो सानो सपना चाहिँ पुरा हुन्छ। यो भनेको एक प्रकारको किरा जस्तै हो कि, त्यति धेरै घाँस खानु सक्यो, त्यति धेरै प्रोटिन, त्यति धेरै नै बलियो हुने बाख्राको तपाईँहरूले क्वालिटी देख्नुभयो, मजाले घाँस खाइरहेको छ है। र यदि तपाईँहरूलाई मेरो यो बाख्रा मन पर्नु भयो भने यसलाई सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला, किनकि यो चाहिँ मेरो विचारमा कृषक साथीहरूलाई विशेष गरी होइन बाख्रा पालनमा चाहिँ बेलुका है बास बस्नुभन्दा अगाडि यिनीहरू अब खोरमा यिनीहरू छिर्नुभन्दा अगाडि थुन्नुभन्दा अगाडि चाहिँ केही घाँसहरू चाहिँ लायो भने यिनीहरूले चाहिँ यो भोको टाइममा भन्दा पनि आगोको टाइममा चाहिँ मजाले खान्छ यिनीहरूले। यिनीहरूले भोको टाइममा भने यसरी खाँदैन, कुद्छ अब सबै कुरो गर्छ, तर यिनीहरूले अगाको टाइममा दियो भने चाहिँ राम्ररी यिनीहरूले घाँस खान्छ है। अनि यसको अहिले पात खाइरहेको छ, अहिले भरे यिनीहरूले बोक्रे पनि खान्छ। अब म चाहिँ यो भिडियोको अन्तिम अन्तिमतिर गइरहेको छु, भिडियोको अन्तिमतिर अब म सम गरेर म सबै यो पोलोसम्म म लास्ट उसम्म देखाइरहेको छु, तर अलिक यहाँ लास्टमा अलिक भइरहेको छ, अलिक मसँग धेरै लामो ठुलो यो एरिया भएकोले गर्दाखेरि पुरा भिडियो देखाउन सकिनँ होइन रात परेको टाइममा। त्यसैले गर्दाखेरि यो अब अलिक सिम्पल यो देखाइरहेको छु। मेरो कटेज तपाईँले देखाउँछ, यो कटेज चाहिँ मेरो एकदम नर्मल छ, मेरो बाख्रा भन्ने खोरा चाहिँ, किनभने मैले ठुलो लगानी गरेको छु बाख्रा खोले खोराहरू चाहिँ फार्मको चाहिँ, मैले आफ्नो स्थायी औजारहरूबाट नै यसलाई मैले सिर्जना गरेको छु मेरो हातहरूद्वारा नै। अब यो भिडियोको अन्तिममा अब आइरहेको छु, लगभग म भिडियो अन्त गराइरहेको छु। यदि तपाईँहरूले बाख्रा किन्ने सोच विचार गर्नुभयो भने तपाईँलाई मेरो फोन नम्बर म तपाईँलाई दिन्छु, तपाईँले टिप्नु होला। मेरो फोन नम्बर चाहिँ 98079409719 9807940971। तपाईँलाई यो बाख्राहरू यदि किन्नु मन लाग्यो भने तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ, अनि म यसको लोकेसन चाहिँ तपाईँहरूलाई म दिइरहेको छु। यसको लोकेसन चाहिँ पूर्व नेपाल सुन्दर हराइ छ, वार्ड नम्बर 5 मोरङ। यो चाहिँ इटरी सहरबाट लगभग र इटरी सहर र इटरी र
मरङको बिच त्यहाँ बुढी खोलाबाट माथिको तिरमा लगभग लगभग यो चाहिँ 5 किलोमिटर है 5.5 किलोमिटर माथि छ, जङ्गलको छेउमै पर्छ यो। इटरीबाट इटरी चोकबाट चाहिँ ठ्याक्कै 5.5 किलोमिटरमा चाहिँ मेरो फर्म आइपुगिन्छ, हाइवेबाट नजिकै छ। अनि तपाईँहरूले इटरी आएर हाइवेबाट मलाई फोन गर्न सक्नुहुन्छ, तपाईँहरूलाई म 10 मिनटभित्र तपाईँलाई म रिसिभ गरेर मेरो फर्ममा ल्याइपुऱ्याउँछु। अनि तपाईँहरूको रोजेअनुसार तपाईँलाई छानी छानी तपाईँको इच्छा चाहिँ म बाख्रा तपाईँहरूलाई दिनेछु, बेच्नेछु। एकदम मूल्य पनि मैले एकदम सरल कम मूल्य राखेको छु है, यो मूल्य मैले धेरै राखेको छुइनँ, एकदम न्यून मूल्यमा तपाईँले लगेपछि तपाईँलाई घाटा नपर्ने हिसाबमा चाहिँ मैले बाख्रा बेच्ने निर्णय गरेको छु। किनकि अत्याधिक मात्रामा मसँग धेरै बाख्रा भएको कारण अलिक मलाई थाम्नु गाह्रो भएकोले मैले बेच्ने निर्णय गरेको। मसँग लगभग बाख्रा अहिले माउ मात्रै चाहिँ मसँग यो खाले माउ मात्रै मसँग चाहिँ होइन 45-50 माउ छ। अब प्रायः सबै 20-25 माउ ब्याउने छ, गाभिनी भएको। म तपाईँहरूलाई ब्याएपछि अलिक बढी रेट हुन्छ, नब्याएकन अलिक कम रेट हुन्छ, त्यो रेटमा तपाईँहरूलाई म बेच्नेछु माउ बाख्राहरू। र पठ्यौरी बाख्राहरू पनि छैन रे, यो चाहिँ ब्याएको छैन, यो चाहिँ यो रातो बाख्रा नि, यो रातो यिनीहरू चाहिँ ब्याएको छैन। अब यो चाहिँ ब्याउनेवाला छ, यो पनि गाभिनी छ, रातो यो चाहिँ पहिले बेती भएको छैन, यो ब्याउनेवाला छ। यस्तो मसँग यो रातो अनि यो कालो है, अनि अर्को पनि तपाईँलाई देखाउँछु यी केही क्वालिटीको तपाईँहरूलाई यहाँ यी यो रातो यी अनि यो रातो अनि यो रातो यो रातो यिनीहरू पहिले बेती अब ब्याउनेवाला छ यिनीहरू। तपाईँहरूलाई म सरल मूल्यमा दिन्छु। अनि यो कालो एकदम यो क्वालिटीको त तिम्रो ब्याउनु आँटेको छ लगभग एक महिना जति ब्याउँछ, यो सबै यिनीहरू चाहिँ क्वालिटीको बाख्राहरू। अनि यो पनि मेरो पठेरी माउ अरे, यो चाहिँ एकदम यो यिनीहरू चाहिँ तपाईँहरूलाई चाहिँ म यो तपाईँहरूले माउ नचाहेर पहिलो बेते पार्टी चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म बेच्नेवाला छु है साथीहरू। र कृषि मित्रहरू र कृषक गर्ने सोचमा छु भने मलाई सम्पर्क गर्नु होला, म तपाईँहरूलाई लोकल बाख्राहरू सरल मूल्यमा दिनेछु भन्दै आजको भिडियोलाई अन्त गर्छु। हस्त साथीहरू।